नमस्कार दर्शकबिन, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, पछिल्लो समय नेपाल सरकारले व्यक्तिको डिजिटल पहिचानका लागि नेसनल आइडी राष्ट्रिय परिचय पत्र सुरु गरेको छ। के हो त राष्ट्रिय परिचय पत्र? यो हामीले कसरी प्राप्त गर्न सक्छौँ र के कुराहरू आवश्यकता पर्छन् भनी आजको कार्यक्रममा हामी जानकारी दिनेछौँ। अब व्यक्तिको डिजिटल पहिचान हुने भएको छ। नेपाल सरकारले विद्युतीय माध्यमद्वारा व्यक्तिको व्यक्तिगत पहिचान डिजिटल रूपमा राख्न डिजिटल आइडी राष्ट्रिय परिचय पत्र नेसनल आइडीको सुरुवात गरेको छ। विकसित मुलुकहरूमा प्रचलनमा आइसकेको यो डिजिटल आइडी राष्ट्रिय परिचय पत्र नेसनल आइडीलाई हाल विद्युतीय राहदानीका लागि अनिवार्य गरिएको छ भने आगामी दिनमा सरकारी, सार्वजनिक, निजी क्षेत्रले प्रदान गर्ने कुनै पनि सेवा सुविधा लिन यो आइडी अनिवार्य रहनेछ। बदलिदो परिवेश, सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई आत्मसात गर्दै आफ्ना नागरिकको व्यक्तिगत पहिचान सम्बन्धी विवरण विद्युतीय माध्यममा राख्न नेपाल सरकारले यो डिजिटल आइडी राष्ट्रिय परिचय पत्र प्रणाली सुरु गरेको हो। सरकारले विद्युतीय सुशासन सम्बन्धमा विभिन्न अवधारणा लिइरहेको छ। विद्युतीय सुशासन लागू गर्ने सन्दर्भमा कसरी सबै सर्भिसहरूलाई इन्टिग्रेसन गर्न सकिन्छ र त्यो इन्टिग्रेसन गर्ने सन्दर्भमा एउटा पहिचान, एउटा सिङ्गल इन्टिटीबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने सरकारको कन्सेप्ट डेभलप भइसकेपछि त्यसलाई भिजुलाइज कसरी गर्न सकिन्छ भनेर चाहिँ यो राष्ट्रिय परिचय पत्र प्रणाली डेभलपमेन्ट गर्नुपर्छ भनेर यसको विकसित भएको देखिन्छ। यसको फाउन्डेसन चाहिँ यो किन जरुरी पर्दो रहेछ भन्दाखेरि यो चाहिँ कतिपय मान्छेले भन्छन् यसले नागरिकता विस्थापित गर्छ भनेर पनि, तर होइन। नागरिकता भनेको चाहिँ पहिचानको दस्तावेज हो र यसले व्यक्ति पहिचानलाई, तपाईँको आइडेन्टिटी चाहिँ नागरिकताबाट हुन्छ। तर भोलि सर्भिस इन्टिग्रेसन र सर्भिस प्रोभाइडर बिचमा इन्फर्मेसनको फ्लो र एकजना कुनै पनि व्यक्तिले त्यो एनआइडी लिइसकेपछि अरू सर्भिस त्यसको सेरोफेरो जोडिने गरी यसको विकास गर्नुपर्छ भनेर कन्सेप्ट छ। यसले कानुन जुन हाम्रो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण एन 2076 छ त्यसले पनि यो व्यवस्था गरेको छ। अहिले प्रारम्भिक रूपमा चाहिँ विशेष गरी हामीले अहिले भर्खरै पनि केही सेवाहरूसँग आबद्ध गरिसकेका छौँ। सर्भिस आबद्ध गरिसकेपछि व्यक्ति त्यही हो कि होइन, त्यही व्यक्ति, त्यही नाम गरेको त्यही व्यक्ति हो भन्ने सन्दर्भमा त्यसका वैयक्तिक विवरणको साथसाथै जैविक विवरणहरू पनि हामीसँग रहन्छन् र जसले गर्दा व्यक्तिको पहिचान, सही व्यक्तिको पहिचान हुन्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण भन्छु, आजको दिनसम्म विभागमा करिब 50 लाख मान्छेहरूको विवरण हामीसँग छ। 50 लाख मान्छेको विवरणमा करिब 45 लाख हाम्रो भेरिफाइड भइसकेको छ। 4-5 लाख जनताको भेरिफाइडको क्रममा छ। कतिपय कम्प्लिकेसन भएपछि आएर हाम्रो पेन्डिङमा बस्छ, हाम्रो यहाँ हेरेर साथीहरूले गर्नुहुन्छ। तर यत्रोजनाको गर्दाखेरि कसैको पनि विवरण भिड्दैन। के भिड्छ? भिड्न सक्छ भनेपछि नाम भिड्न सक्छ, बुवाको नाम पनि भिड्न सक्छ, ठेगाना पनि भिड्न सक्छ, तर उसको चाहिँ 10 औँलाको औँठा छाप हाम्रो त डिजिटल्ली हुन्छ, त्यो भिड्दो रहन्छ। त्यसपछि अनुहार भिड्दो रहन्छ र आँखाको रेटिना भिड्दो रहन्छ र तपाईँको चाहिँ डिजिटल सिग्नेचर भिड्दो रहन्छ। यी चारवटा कुराले गर्दा चाहिँ डिस्टिङ्क हुँदो रहेछ। नागरिकता प्राप्त गरेका नागरिकहरूलाई हामीले पहिलो चरणमा लिएका छौँ, भोलि हामीले यसको बृहत्तर लक्ष्य त एनआरएनहरूलाई पनि दिने र विदेशी नागरिक नेपाल प्रवेश गर्ने बित्तिकै एउटा कार्ड प्राप्त गर्छ र त्यो कार्ड प्राप्त गरेर उसले पाउने सेवा सुविधा बस्ने कुराहरू पनि त्यसले सेवा सुविधाको ट्र्याकिङ गर्न सजिलो हुन्छ, सुरक्षाको ट्र्याकिङ गर्न सकिलो हुन्छ र ऊ निस्केपछि त्यो कार्ड चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ ऊ निस्किने बेला त्यो कार्ड बुझाएर निस्किनुपर्छ भन्ने कन्सेप्ट पनि जस्तो हो। राष्ट्रिय परिचय पत्र बनाउनका लागि नागरिकता अनिवार्य रहेको छ। देशैभरका 77 जिल्लामा यो परिचय पत्रका लागि विवरण सङ्कलन अभियानलाई अगाडि बढाइएको छ। यो परिचय पत्रका लागि परम्परागत रूपमा म्यानुअली विवरण सङ्कलन गर्दै आएकोमा अब विद्युतीय माध्यमद्वारा अनलाइन विवरण भर्न सकिनेछ। हामीले राष्ट्रिय पहिचान प्रणाली, त्यसबाट हामीले राष्ट्रिय परिचय पत्र चाहिँ नागरिकहरूलाई दिन्छौँ र पृथक नम्बरसहितको हरेक नेपाली नागरिकलाई एउटा युनिक नम्बर, एकजनालाई दिएपछि नदोहोरिने नम्बर, हामी 10 अङ्कको नम्बर हरेक नेपाली नागरिकलाई त्यो सहितको राष्ट्रिय परिचय पत्र प्रदान गर्ने र त्यो नम्बरसँग चाहिँ त्यो व्यक्तिका विवरणहरू आबद्ध गरेर राख्ने प्रणाली चाहिँ हामीले विकास गरेका छौँ। त्यसलाई हामीले राष्ट्रिय परिचय प्रणाली भन्छौँ।
राष्ट्रिय परिचय प्रणाली अथवा राष्ट्रिय त्यसबाट निस्कने राष्ट्रिय परिचय पत्र जुन छ त्यो चाहिँ हाम्रो फाउन्डेसनल आइडी हो। फाउन्डेसनल आइडी भनेको आधारभूत पहिचान, व्यक्ति पहिचानको मुख्य प्रमाणको रूपमा यो आइडी रहन्छ। नागरिकले सरकारी अथवा निजी क्षेत्रको कुनै पनि सेवा लिनको लागि भनेको भोलि गएर घर जग्गा किनबेच गर्न पर्यो, मोबाइल लिन पर्यो, अथवा ब्याङ्कमा गएर खाता खोल्न पर्यो, निजी ब्याङ्कमै पनि किन नहोस्, अथवा आफ्नो चाहिँ प्यान दर्ता गर्न परोस्, अथवा अरू कुनै चाहिँ अब जस्तै सवारी दर्ता गर्दा, लाइसेन्स लिँदा फेरि, कुनै पनि सेवा सुविधा राज्यबाट लिँदा फेरि, बच्चाको जन्म दर्ता होस्, बिहा दर्ता होस्, त्यस्ता किसिमका सेवा सुविधा लिनलाई व्यक्ति पहिचानको प्रमाणको रूपमा राष्ट्रिय परिचय पत्र अथवा अहि मैले भनेको 10 अङ्कको राष्ट्रिय परिचय नम्बर अनिवार्य रूपमा दिनुपर्ने हुन्छ र त्यस दिइसकेपछि मात्रै व्यक्तिले सेवा प्राप्त गर्न सक्छ। त्यसरी त्यसैको लागि यसलाई के भनिएको छ त फाउन्डेसनल आइडी, कुनै पनि सेवा सुविधा लिनको लागि यो आइडी अनिवार्य रहन्छ। सर्वप्रथम हामीले राष्ट्रिय परिचय पत्र बनाउनलाई दुईवटा मेकानिजम हुन्छ, एउटा हाम्रो एउटा हामीले अफलाइन मिडियमबाट हामीले गर्न सक्छौँ भनेदेखि अर्को चाहिँ अनलाइन मिडियमबाट पनि आवेदन दिन सकिन्छ। अफलाइन गर्नको लागि चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयहरूमा हाम्रो फारम पाइन्छ र अभियानको मार्फतबाट पनि हामीले गर्न सकिन्छ। र अनलाइनमा गर्दाखेरि चाहिँ हामीले यस विभागको वेबसाइट duNIDCR.gov.np यसमा हामी जान सक्छौँ। हाम्रो वेबसाइट duNIDCR.gov.npमा जान सकिन्छ। यसमा गइसके पछाडि यसमा हामी देख्न सक्छ राष्ट्रिय परिचय पत्र अनलाइन आवेदन भनेर यहाँ देख्न सकिन्छ। वेबसाइटको तलपट्टि जाँदाखेरि यसमा क्लिक गऱ्यौँ भनेदेखि हाम्रो अनलाइन यो प्रि इनरोलमेन्ट सिस्टम, यसमा चाहिँ हामीले आफ्नो व्यक्तिगत विवरण चाहिँ घरमै बसेर हामीले इन्ट्री गर्न सक्छौँ र इन्ट्री गरिसके पछाडिदेखि यहाँ यसबाट प्राप्त भएको नम्बरलाई जिल्ला प्रशासन कार्यालय नभए अभियानमा गएर हामीले यो क्युआर कोड स्क्यानर मार्फत पनि हामीले यसको विवरणलाई तान्न सकिन्छ। त्यो सर्वप्रथम हामीले यसमा वेबसाइटमा गइसके पछाडि लगइन फर इन्डिभिजुअल्स भन्ने एउटा सेक्सन छ, यो चाहिँ हाम्रो सर्वसाधारणहरू सबैको लागि हो, यो हामी यसमा जान सक्छौँ। यसमा गइसके पछाडिदेखि आफ्नो मोबाइल नम्बर यहाँ तपाईँले मोबाइल नम्बर यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसमा मोबाइल नम्बर फर इक्जाम्पल मैले एउटा मोबाइल नम्बर इन्ट्री गर्छु, मोबाइल नम्बर इन्ट्री गरेँ। मोबाइल नम्बर इन्ट्री गरिसकेपछि तपाईँको मोबाइलमा एउटा 4 अङ्कको एउटा कोड आउँछ, त्यो कोड तपाईँले यहाँ इन्टर गरिसके पछाडिदेखि हामीले यसबाट सहजै रूपमा फारम भर्न सकिन्छ। यसमा गएर तपाईँले आफ्नो 3 पुस्ते विवरणदेखि लिएर 3 पुस्ते विवरण, आफ्नो नागरिकता नम्बर, आफ्नो डिटेल्सहरू सबै यसमा भरिसके पछाडिदेखि नजिकैको जिल्ला प्रशासन कार्यालयमा गएर यो बायोमेट्रिक जसमा हाम्रो 10 वटा औँलाको फिङ्गरप्रिन्ट र त्यस पछाडिदेखि आँखाको आइरिस, आफ्नो फोटो र त्यसपछि आफ्नो डकुमेन्टहरू सकल डकुमेन्टहरू लिएर गएर स्क्यान गर्न सक्नुहुन्छ। हामीलाई चाहिने डकुमेन्टहरूमा नागरिकताको एउटा ओरिजिनल लिएर जानु पऱ्यो, त्यस पछाडिदेखि बसाइसराई गर्नुभएको छ भनेदेखि बसाइसराई प्रमाणपत्रको ओरिजिनल लिएर जानु पऱ्यो र त्यस पछाडिदेखि यदि तपाईँको विवाहित हुनुहुन्छ भनेदेखि विवाह दर्ताको सकल त्यति डकुमेन्ट लिएर गएर नजिकैको जिल्ला प्रशासन कार्यालय मार्फत यो बनाउन सकिन्छ। हाल राज्यले प्रदान गर्ने कुनै पनि सेवा सुविधा लिन व्यक्तिको व्यक्तिगत पहिचानको रूपमा रहेको नागरिकता बोकी व्यक्ति स्वयं उपस्थित हुनुपर्ने बाध्यता यसले हटाउनेछ। विद्युतीय माध्यममा फोटो सहितको बायोमेट्रिक पहिचान सहितको विवरण रहने हुँदा एक व्यक्तिले एक भन्दा धेरै नागरिकता लिने, नागरिकता दुरुपयोग जस्ता समस्यालाई यसले नियन्त्रण गर्नेछ। हामीले चाहिँ राष्ट्रिय परिचय पत्र साबिकमा त केन्द्र थियो, पछि विभाग भयो, दुईवटा विभाग मर्ज भएर अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको नाममा यो विभाग छ। यसले 3 काम गर्छ, अघि पनि मैले भने एउटा काम चाहिँ हामीले राष्ट्रिय परिचय पत्र व्यवस्थापन सम्बन्धी काम गर्छौँ, दोस्रो काम हामीले भाइटल रजिस्ट्रेसन यो घटना दर्ता व्यक्तिगत घटना दर्ता जुन 5 किसिमका हुन्छन् त्यो घटना दर्ताको व्यवस्थापन हामीले गर्छौँ र तेस्रो चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता चाहिँ को व्यवस्थापकीय काम नीतिगत कुराहरू र केन्द्रीय काम हामीले गर्छौँ, अरू डेलिभरी चाहिँ स्थानीय तहबाट हुन्छ। त्यसमध्येमा घटना दर्ता र सामाजिक सुरक्षाको डेलिभरी स्थानीय तहका वडा मार्फत हुन्छ भने राष्ट्रिय परिचय पत्र चाहिँ अभियानको रूपमा अहिले राष्ट्र सरकारले गेम चेन्जर योजना चाहिँ रूपान्तरणकारी योजनाको रूपमा 15 योजनाले जस्टिफिकेसन गरेर त्यसै अन्तर्गत गरिरहेको छ, जसको भोलिको मुख्य मकसद भनेको सुशासन, विद्युतीय सुशासन कायम गर्नलाई यसको मकसद रहेको छ। अब यसको व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ हामीले के गरेका छौँ अहिले भन्दाखेरि हाम्रा 77 जिल्लामा स्टेसन छन्, हामीले स्टुडियो कार्यालयहरूमा स्थापना गरेका छौँ। जनसङ्ख्याको आधारमा काहीँ 4 स्टेसन थियो, जस्तो काठमाडौँमा 4 थियो भने एटलिस्ट सानो जिल्लामा पनि एउटा स्टेसन थियो। नागरिकता बनाउन आउने
र चाहिँ त्यहाँ सेवा लिन आउने मान्छेहरूले दिनको एकजना अपरेटरले दिनको 40 जनासम्म गर्न सक्छ त्यो अनुपातमा हामीले राखिरहेका छौँ भोलि भिड बढ्यो भने थप्दै जाने भन्ने सन्दर्भ छ अब काठमाडौँका 3 जिल्लामा सुरु भयो अलि भिड कम भएको छ अब हिजो मात्रै मैले समाचारमा हेरेको थिएँ मकवानपुर सुरु भयो उता रूपन्देही सुरु भएको छ अब पूर्व विराटनगर सुरु हुन्छ लगायत सबै जिल्लाहरूमा यो सुरु हुन्छ र पहिले फर्स्ट चरणमा चाहिँ पपुलेसन हाई पपुलेसन भएका तराईका जिल्लाहरू सबै समेटेर गर्दैछन् उनीहरूले त्यो सर्भिसको एक्सटेन्ड गर्नु पऱ्यो नि त भनेको प्रविधिको एक्सटेन्ड गरिसकेपछि त्यसपछि बल्ल त्यहाँबाट इन्ट्री हुन्छ र यो स्रोत घट्छ तर सुरुमा चाहिँ अहिले अलि गाह्रो भएको हुनाले हामीलाई व्यवस्थापन गर्न गाह्रो हो त्यसको लागि हामीले केही रणनीतिहरू अप्नाएका छौँ दुईवटा रणनीति अप्नाएको छौँ एउटा हामीले काठमाडौँ जिल्ला प्रशासनमा भएका चारा स्टेसनमा अरू चारा स्टेसन थपेका छौँ अहिले भोलि आजसम्म 3 चलाएको छ अर्को एउटा भोलि चल्छ त्यो चारा भनेपछि एक कमसेकम 150-200 मान्छे थप एक दिनमा प्राप्त गर्न सक्छन् दोस्रो ललितपुरमा 2 मात्र स्टेसन थियो 3 थपेर 5 बनाइएको छ त्यसले केही कभर गरेका छ र तेस्रो हामीले नारायणगिरी जुन राजदरबारमा जहाँ पहिले राजधानी विभाग थियो अहिले त्रिपुरेश्वर सरे पनि त्यहाँ हामीले 5 स्टेसन सञ्चालन गरिरहेका छौँ अब हामी चाहिँ आज र भोलिको दिनमा अरू 5 स्टेसन थपेर जनतालाई कमसेकम राष्ट्रिय परिचय पत्र त्यहाँबाट बनाउनलाई हामी चाहिँ त्यो एउटा रणनीति अपनाएको छौँ र कर्मचारी तथा कर्मचारीका परिवारलाई चाहिँ हामीले यी विभागको उसमा चाहिँ यी विभागबाट हामीले दिइरहेका छौँ नागरिकका व्यक्तिका महत्त्वपूर्ण व्यक्तिगत तथ्याङ्क रहने यस परिचय पत्रको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै यसको सुरक्षामा विशेष ध्यान दिइएको छ पहिलो कुरा हामीले डाटा कसरी क्याप्चर गरेर कसरी राख्छौँ भन्दाखेरि हामीले डाटा हाम्रो विवरण दर्ता स्थलमा क्याप्चर हुन्छ त्यो क्याप्चर हुने बित्तिकै हाम्रो त्यसलाई हामीले यसलाई सुरक्षित राख्ने एउटा टेक्निक्स हुन्छ इन्क्रिप्सन गर्ने भन्ने नबुझिने गरी चाहिँ त्यो टेक्नोलोजी हुन्छ इन्क्रिप्सन गर्ने चाहिँ एउटा मेथड हुन्छ त्यसबाट यसलाई नबुझिने गरी इन्क्रिप्ट गरेर हामी राख्छौँ त्यो राखेर हाम्रो प्रणालीमा नि आएर यो इन्क्रिप्टेड फर्ममै रहने हो है यो एउटा चाहिँ हामीले सेक्युरिटीमा यो गर्छौँ अर्को चाहिँ हाम्रो यो प्रणालीमा एसेस गर्नलाई हाम्रो भिपिएन बाहेक बाहिरबाट एसेस गर्न मिल्दैन त्यो हामीले भर्चुअल प्राइभेट नेटवर्कै बनाउँछौँ हामीले जिल्ला प्रशासन कार्यालयहरूमा नेटवर्क इस्टाब्लिस गरेका छौँ त्यहाँबाट मात्रै अभियानमा गएको स्टेसनहरू पनि डाटा पठाउनको लागि अरू कुनै पनि काम गर्नको लागि जिल्ला प्रशासन आउनै पर्छ है सो हाम्रो जिल्ला प्रशासन अथवा इलाका प्रशासनभन्दा बाहिरबाट हाम्रो यो प्रणालीमा एसेस हुँदैन र अर्को कुरा चाहिँ प्रयोग गर्दा फेरि अरू एजेन्सीहरूलाई दिने सर्भिसमा चाहिँ हाम्रो यो के हो त भन्दाखेरि हामीले भेरिफिकेसन सर्भिस दिन्छौँ अथवा अथेन्टिकेसन सर्भिस दिन्छौँ अरू एजेन्सीहरूलाई चाहिँ हामीले डाटा प्रोभाइड गर्दैनौँ यहाँबाट चाहिँ कुनै पनि व्यक्तिको डाटा हेर्ने होइन कि डाटा मिल्यो कि मिलेन यो व्यक्तित्व हो कि होइन भनेर राष्ट्रिय परिचय प्रणालीलाई सोध्ने व्यवस्था गरिएको छ राष्ट्रिय परिचय प्रणालीले व्यक्तिले अथोराइज नगरिकन उसको डाटा कसैलाई पनि दिइँदैन सो व्यक्तिलाई अथोराइज गर्नुपर्छ व्यक्तिले आफ्नो फिङ्गरप्रिन्ट दिएर ल मेरो डाटा चाहिँ यो फर्ममा फिलअप गर भन्यो भने उसले अथोराइज गर्यो अनि बल्ल दिइन्छ त्यो एउटा पाटो चाहिँ डाटा प्रोटेक्सन्सलाई हामीले त्यो गरेका छौँ त्यही भएर अरू एजेन्सीले राष्ट्रिय परिचय प्रणालीमा भएको डाटा त्यसरी पाउँदैन एउटा एक्सेप्सन चाहिँ के हो त भन्दा मतदाता नामावली बनाउनलाई चाहिँ निर्वाचन आयोगले यसबाट चाहिँ मतदाता नामावली बनाउन सक्छ नत्र भने अरू एजेन्सीलाई त्यसरी हामीले डाटा दिने सिस्टम छैन अर्को कुरा चाहिँ के भन्दा स्वयं व्यक्तिले मेरो डाटा कसले कहाँ किन कुन प्रयोजनलाई हेऱ्यो भनेर उसले थाहा पाउन सक्छ त्यसको सबै रेकर्ड हामीसँग हुन्छ र व्यक्तिले चाह्यो भने विगत 6 महिनामा मेरो डाटा कसले किन कुन प्रयोजनलाई हेऱ्यो भनेर हेर्न सक्छ यदि उसले कसैलाई अथोराइज नगरिकन हेऱ्यो भने जस्तै अहिले राजधानीले भेरिफाई गर्न सक्छ ई पासपोर्टको केसमा तर राजधानीको अधिकृतले मैले राहदानीको लागि एप्लाई पनि गरेको छैन मेरो राहदानीको सम्बन्धी कुनै केस पनि परेको छैन तर उसले मेरो रेकर्ड चाहिँ भेरिफाई गर्न खोज्यो भने त्यो चाहिँ गैर कानुनी रहन्छ है र व्यक्तिले त्यसरी हेर्न सक्छ कि मैले अथोराइज गरेको मैले फर्म भरेको मैले सेवा लिएको ठाउँ बाहेक अन्तबाट मेरो रेकर्ड हेरिया छ कि छैन मिसयुज गराएको छ कि छैन भनेर स्वयं व्यक्तिले हेर्न सक्छ त्यसरी पनि यसको चाहिँ हामीले नर्मल्ली यसलाई भन्दाखेरि यसरी सबै कुराहरू हेरेर यो सेक्युरिटीको एपमा हामीले इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूलाई आइडी सिस्टमको एडप्ट गरेका छौँ भने व्यक्तिको चाहिँ प्राइभेसीको हकमा चाहिँ हामीले प्राइभेसी बाई डिजाइन भनेर व्यक्तिको डाटाको ओनर स्वयं व्यक्ति नै हुन्छ भन्ने जुन कन्सेप्ट छ त्यो यो प्रणालीमा हामीले इम्प्लिमेन्ट गरेका छौँ हामीले चाहिँ राष्ट्रिय परिचय पत्र छाप्दाखेरि चाहिँ जुन ब्ल्याङ्क कार्ड छ यसरी तपाईँको ब्ल्याङ्क कार्ड आउँछ हामीलाई चाहिँ यो चाहिँ यसमा कार्डको चाहिँ लेभल मात्रै हुन्छ यो लेभलमा चाहिँ डेटा चाहिँ हामी यहाँबाट अब चाहिँ पर्सनलाइज गर्छौँ अर्थात् यसमा चाहिँ हामी डेटा लेख्छौँ यो खाली कार्डहरू यहाँ मैले पहिले नै लोड गरिसकेको छु यसरी खाली कार्डहरू चाहिँ मैले यहाँ लोड गरिसकेको छु यहाँ इनपुट युनिटमा र
जुन तपाईहरुले भनौं न जनताहरुले जुन इन्भोल्भ गर्छन् डेटाहरु त्यो डेटा चाहिँ हाम्रो विभिन्न प्रणालीहरुमा चेक हुँदै चाहिँ छापिनको लागि यहाँ रेडी भएर आइसकेको छ। अब यो छापिनलाई रेडी भइसकेको डेटा चाहिँ म छाप्नलाई सुरु गर्दैछु। डेटा सुरु गरिसकेपछि अब मेरो डेटामा डिफरेन्ट युनिटहरु छ, जस्तो डेटामा भएको यो मेरो चिपमा लेख्नु पर्यो भने चाहिँ यहाँ चिपमा लेख्ने ठाउँहरू छ। त्यसपछि फेरि डेटा जान्छ यहाँ लेजरमा जान्छ। डेटामा जुन हामीले छापिएको विवरण हुन्छ नि यो लेजर इन्ग्रेभिङ भन्छ, लेजरले डटाएर लेख्ने प्रविधि हो, त्यसरी लेजरले यहाँ लेख्छ। र यसरी यो सबै छापिने काम सुरु भइसकेपछि चाहिँ कार्ड यहाँबाट निस्किन्छ। अघि मैले छापेको कार्डहरू चाहिँ यहाँबाट निस्किन्छ। कार्डहरू यदि राम्रोसँग छापियो भने यतापट्टि निस्किन्छ, र कार्डहरूमा कुनै मिस्टेक भयो गल्ती भयो भने चाहिँ बिग्रेको कार्डहरू चाहिँ यतापट्टि निस्किन्छ। यसरी कार्ड छापिएर आइसकेपछि चाहिँ हामी यो कार्डको चाहिँ अर्को तर्फमा चाहिँ क्वालिटी चेक गर्छौँ, यो कार्डहरूलाई भिजुअल इन्सपेक्सन पनि गर्छौँ भने हामी टेक्निकली कार्ड रिडरमा राखेर क्युआर कोड रिडरमा राखेर चाहिँ यो कार्ड प्रोपरली पर्सनलाइज भयो नभएको चाहिँ हामी सुनिश्चित गर्छौँ। कार्ड प्रोपरली क्वालिटी चेक भएन भने मानौँ 500 कार्ड हामीले छापेको थियौँ यसरी, एउटा मात्रै कार्ड रिड गर्दाखेरि केही समस्या भयो भने त्यो कार्डले हामी फेरि पर्सनलाइज गर्छौँ, र सम्पूर्ण कार्डहरू छापिसकेपछि यसलाई हामी बक्स प्याकेजिङ गर्छौँ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ हाम्रो जहाँबाट फोटो खिचिएको थियो भन्नु जहाँबाट विवरण दर्ता गरिएको थियो या इन्रोलमेन्ट गरिएको थियो त्यो लोकेसनको आधारमा चाहिँ प्याकेजहरू बन्छ, र त्यो प्याकेजहरू चाहिँ सम्बन्धित इन्रोलमेन्ट लोकेसनमै पुग्ने गरी चाहिँ अटोमेटिक प्याकेजिङ र सर्टिङ हुन्छ। त्यसपछि त्यो डिस्प्याच हुन्छ जिल्ला प्रशासन कार्यालयहरूमा, जिल्ला प्रशासन कार्यालयहरूले तपाईँको स्थानीय तहमा लग्छ, स्थानीय तहले सम्बन्धित वडा या वडाभित्र पनि टोल कहाँ कहाँ हामीले पहिला विवरण दर्ता गरेको थियौँ त्यहाँ त्यहाँसम्म चाहिँ कार्डहरू पुग्छ, र यो कार्डहरू त्यहाँ पुगिसकेपछि नागरिकहरू फेरि यो कार्ड लिनको लागि यहाँ आउनुपर्छ। जसरी अहिले विवरण दर्ता गर्न उहाँहरू आउनुभएको थियो आफ्नो स्थानमा, स्वयं त्यो स्थानमा फेरि उहाँहरू कार्ड लिन आउनुपर्छ। त्यतिखेर चाहिँ अब यो कार्ड वाहक व्यक्ति स्वयं व्यक्ति हो कि होइन भनेर फेरि बायोमेट्रिक हामी भिडाउँछौँ। कार्डमा भएको बायोमेट्रिक र व्यक्तिले दिएको बायोमेट्रिक भिड्यो भने मात्र चाहिँ यो व्यक्ति स्वयं हो भनेर प्रमाणित भएपछि बल्ल हामीले व्यक्तिलाई यो कार्ड हस्तान्तरण गर्छौँ। कथम कदाचित व्यक्तिले जानी नजानी यो कार्ड लिएर गयो, त्यो प्रक्रियाबाट आफूलाई अथेन्टिकेट नगरी कार्ड लिएर गयो भने पनि त्यो कार्डले काम गर्दैन। त्यो कार्ड व्यक्तिले अथेन्टिकेट गरेर आफूले लिइसकेपछि त्यसको स्ट्याटस प्रणालीमा अपडेट भयो भने मात्र उक्त व्यक्तिले चाहिँ त्यो कार्डबाट कुनै पनि सेवाहरू लिँदाखेरि चाहिँ उसको आइडेन्टिटीको प्रमाणको रूपमा काम गर्छ, नत्र चाहिँ प्रणालीमा त्यो कार्डले काम गर्दैन। तपाईँ देखाउनुहुन्छ हाम्रो सिस्टम चाहिँ मोडुलर छ, यस्तै मोडुलर जस्तो तपाईँको यो हाम्रो लेजर भन्छ यसलाई, चारवटा हामी लेजर छ, दुईवटा चाहिँ यो चिपमा लेख्ने चाहिँ इलेक्ट्रोनिक चिप प्रोफाइलको मोडुलर छ। यो मोड्युल थपेर यही मेसिनलाई पनि हामी क्यापासिटी बढाउन सक्छौँ एउटा लिमिटसम्म, या अर्को मेसिन सँगसँगै थपेर चाहिँ हामीले आवश्यकता अनुसार जति पनि छाप्न सक्छौँ। आजका दिनमा चाहिँ हामीले प्रति घन्टा 1000 कार्ड छाप्न सक्छौँ, र आइडियल्ली यो मेसिन 24 घन्टा चल्न सक्छ, तथापि आजका दिनमा चाहिँ हामीले 3 सिफ्टमा 18 घन्टा छापेर चाहिँ 18 घन्टा मेसिन चलाएर चाहिँ कार्ड छाप्ने गरी प्लान गरेका छौँ। त्यसैले गर्दा चाहिँ जुन आजका दिनसम्मको ब्याकलग छ नि यो चाहिँ हामी सजिलै चाहिँ अब सिस्टम सञ्चालनमा आउने बित्तिकै चाहिँ केही समयमा चाहिँ सबैको हात हातमा कार्ड पुर्याउन सक्छौँ भन्ने गरी तयारी हालतमा छौँ। र कार्डको कुरा गर्दाखेरि चाहिँ यो अहिले हामी चाहिँ परीक्षण कार्डहरू गरिरहेका छौँ, कार्डहरू चाहिँ आपूर्तिको क्रममा रहेको छ। यो डिसेम्बरभित्र कार्ड आपूर्ति भएर जनवरी महिनाभित्र यसको सम्पूर्ण परीक्षणहरू सकेर चाहिँ फेब्रुअरीबाट चाहिँ नागरिकहरूको चाहिँ राष्ट्रिय परिचय पत्र छाप्न सक्ने हालतमा चाहिँ हामी छौँ। हामी विभागले कुनै क्युआर कोड रिडर डेभलप गर्छौँ र त्यो सेयर गर्छौँ, त्यो क्युआर कोड रिडर पनि हाम्रो प्रणालीले डिजिटल्ली साइन गरेको हुन्छ सेक्युरिटीको लागि, अथेन्टिसिटीको लागि। तपाईँले यत्तिकै मोबाइलबाट यसलाई स्क्यान गर्नुभयो भने तपाईँको बाइनरी डेटा मात्रै देखाउँछ, बाइनरी इन्कोडेड डेटा देखाउँछ जुन कसैले बुझ्न सक्दैन। आधिकारिक क्युआर कोड रिडरले भनौँ न, आधिकारिक क्युआर कोड रिडरको एप्लिकेसनले मात्रै यो डेटालाई रिड गर्न सक्छ, त्यसरी नै आधिकारिक स्मार्ट कार्ड रिडरले मात्र यो स्मार्ट कार्डको यो चिपलाई रिड गर्न सक्छ। हाल सुरुवाती चरणमा रहेको यो राष्ट्रिय परिचय पत्रलाई थप व्यवस्थित, सहज, सरल पहुँच, सेवाग्राही मैत्री सेवा बनाउन
विभागले परिचय पत्र सम्बन्धी हुन सक्ने कुनै पनि समस्या गुनासोलाई सम्बोधन गर्न आधिकारिक सामाजिक सञ्जाल भाइबर व्हाट्सएप र मोबाइल नम्बर प्रयोगमा ल्याएको छ। कुनै समस्या आयो भने चाहिँ हामीले अहिले दुईवटा भाइबर र व्हाट्सएपमा चाहिँ दुईवटा नम्बर हामीले चलाइराखेका छौँ। जस्तै राष्ट्रिय परिचय नम्बर पाउनु भएन भन्यो भने 98513 16034 र 98513 16035 चाहिँ व्हाट्सएप या भाइबरबाट तपाईँले चाहिँ आफ्नो विवरण दर्ता गरेको चाहिँ जुन कन्फर्मेसन सिट छ त्यो सेयर गरेर तपाईँले नम्बरहरू लिन सक्नुहुन्छ। र त्यसैमा अरू कुनै गुनासाहरू छन् भने पनि त्यही व्हाट्सएप र भाइबर नम्बरमा तपाईँहरूले चाहिँ मेसेज पठाएर सर्भिस लिन सक्नुहुन्छ। त्यसमा चाहिँ हामी दुई दिनभित्र तपाईँलाई फेरि रेस्पोन्स गर्छौँ भाइबर र व्हाट्सएपको मेसेज। त्यसपछि हामीले अरू विवरणको लागि अहिले एसएमएसबाटै नम्बर लिने पनि हामी अर्को हप्तादेखि त्यो प्रणाली सुरु गर्दैछौँ, हामी त्यो टेस्ट गर्दैछौँ अहिले। र वेबसाइटमा गएर पनि आफ्नो आवेदनको स्ट्याटस चेक गर्ने व्यवस्था पनि हामीले अर्को हप्तादेखि चाहिँ सुरु गर्नको लागि अहिले टेस्टिङको फेजमा छ। फेसलेस पेपरलेस ई गभर्नेन्स जस्ता नेपाल सरकारले लिएको महत्वाकांक्षी योजनालाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण कडी रहेको यस परिचय पत्रलाई थप सहज बनाउँदै प्रभावकारी रूपमा अगाडि लैजाने योजना राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले बनाएको छ। निश्चय नै हाम्रो पहिचानको पहिलो दस्तावेज नागरिकता नै हो। अहिले पनि यो परम्परागत रूपमा सिटिजनसिप भनेको यो चलिरहन्छ, जहिले पनि चल्छ। त्यसले चाहिँ व्यक्तिको पहिचान, पहिलो पहिचान भनेको के भने आइडेन्टिटी दिनलाई चाहिँ त्यसले काम गर्छ। अघि पनि मैले भने दुईवटा डिफ्रेन्ट छ, आइडेन्टिटी नेसनालिटी नेसनलिजम कायम गर्ने चाहिँ नागरिकताले हो, सर्भिस युटिलिटी चाहिँ गर्ने चाहिँ एनआइडी हो। तर अहिले चाहिँ हामीले बेस नागरिकताको बेस बनाएको छौँ किनभने हामीले अन्य पूर्वाधारहरू खडा गरिसक्न सकेका छैनौँ। सबैतिर हामीसँग आइटीको सुविधा पनि पुगिसकेका छैन, टोल टोलमा पुग्नु पऱ्यो नि त एउटा कुरा। र त्यसलाई त्यसको ब्याकअप चाहिँ भोलि के हो भने मान्छे जन्मिँदै हामीले अहिले चाहिँ जन्मदर्ता गर्छौँ नि, हाम्रा बच्चा जन्मियो भने हामी जन्मदर्ता गर्छौँ। अबको कन्सेप्ट के हो भने जन्मदर्ता गर्दा जुन दिन जन्मिन्छ त्यो दिन अथवा 11 दिन अथवा 15 दिनभित्र उसले जन्मदर्ता गर्दा त्यही दिन उसले निन नम्बर एनआइडी नम्बर प्राप्त गर्छ, निन नम्बर बन्छ, तपाईँको चाहिँ एनआई नेसनल आइडेन्टिटी नम्बर प्राप्त गर्छ। त्यसैमा उसका विवरणहरू थप हुँदै जान्छन्। 16 वर्ष पुगेपछि उसको नागरिकता बन्छ, नागरिकता बन्दा बन्दै एनआइडी बन्छ, अनि त्यो एनआइडीले सर्भिस इन्ट्री गर्छ। र अहिले जस्तो हाम्रो नागरिकता बहुउपयोगी जहाँ पनि नागरिकता फोटोकपी भएर नागरिकताको जुन बढी प्रयोग छ त्यसलाई घटाउँछ। र यी अरू सर्भिस जस्तो टेलिफोन किन लिन सर्भिस युटिलिटी विद्युतका कुराहरूमा सबै त्यो चाहिँ यहाँ कानुनले के भनेको छ भने जुन दिनदेखि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरेर यो सेक्टरमा राष्ट्रिय परिचय पत्रबाट काम गर्ने भन्छ त्यो दिन बैङ्कले पनि खाता खोल्ने बेलामा नागरिकता चाहिँदैन। हामी जन्म दर्ता घटना दर्तालाई अभियानको रूपमा सञ्चालन गरिरहँदा घटना दर्ता दिँदै यो निन नम्बर प्रदान गर्न सक्यो भने त्यो भोलिको लागि इफेक्टिभ पनि हुन्छ एउटा एक। दोस्रो कुरो चाहिँ हजुरको चाहिँ कति फरक भन्ने चाहिँ नागरिकताको ओभर युटिलाइजेसनलाई कम गर्न पनि र त्यो चाहिँ जुन हाम्रो भार छ नि राज्यको भारलाई कम गर्न पनि यसले काम गर्छ। विश्वव्यापी रूपमा प्रचलनमा रहेको यो विद्युतीय परिचय पत्र प्रणाली हामी कहाँ पनि सुरुवात हुनु सकारात्मक रहेको छ। यो परिचय पत्रको सुरुवात गरेसँगै व्यक्तिले राज्यले प्रदान गर्ने सेवा सुविधा सार्वजनिक निजी सेवा विद्युतीय माध्यमबाट अनलाइन नै प्राप्त गर्न सक्नेछन्। बदलिँदो परिवेश, सूचना प्रविधिको विकास आदिलाई मध्यनजर गर्दै विकास गरिएको यो प्रणालीलाई समय सापेक्ष परिमार्जित गर्दै थप प्रभावकारी बनाउने हो भने यसले नेपाल सरकारले लिएको डिजिटल नेपाल निर्माणको लक्ष्यलाई पूरा गर्न महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकारले व्यक्तिको डिजिटल पहिचानको लागि सुरु गरेको नेसनल आइडी राष्ट्रिय परिचय पत्रको बारेमा जानकारी प्रस्तुत गर्यौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि सूचना प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्, हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।